अस्ति पूर्व मिनिस्टर आउनुभएको थियो मेरोमा हैन अनि मैले कुराकानी गर्दा गर्दै हैन मेरो मेरो जीवनकाल म त 35 पुगे हैन अफकोर्स म त 100% स्योर छु 99 पनि हैन म त 100% स्योर छु कि मेरो जीवनकालमा महिला प्रधानमन्त्री देख्छु मैले भनेर हैन महिला राष्ट्रपति देखिसके मेरो जीवनकालमा हैन अब महिला प्रधानमन्त्री पनि म छिटै देख्छु भनेर त मलाई त्यो 100% स्योर छ एटलिस्ट मेरो जीवनकालमा हैन हजुरले अघि न आइरन लेडीको कुराकानी गर्नुभयो हैन केही दिनको अगाडिको कुरा हो एक हप्ता भयो जस्तो लाग्छ मलाई हैन क्वीन एलिजाबेथको पासिङ हैन त्यतिखेर बीबीसी सुन्नुहुन्थ्यो भनेर भन्नुभयो नि हैन मलाई वा थाहा थियो क्वीन एलिजाबेथ क्वीन भएको थाहा थियो मलाई त के थियो भने त्यो वंशानुगत भएको भएर मैले अरुको नाम लिएँ नि हो त्यो उहाँको ठाउँमा उहाँको दाइ भएको अर्को हुन्थ्यो त्यसैले मैले त्यसलाई मात्रै नलेको कुरा त्यो त वंशानुगत हो यो त फेरि के हो भने प्रतिस्पर्धाबाट मान्छे जाने कुरा हो यति जो कहन् उनीहरूले पारिवारिक विरासत वंशानुगत विरासतको जगबाट खडा भएका छन् त्यो पनि हो फेरि त्यसो सम्भव छ हजुरले त्यो आफू यङ हुँदाखेरि अथवा अहिले पनि एक हिसाबले आएर हेर्दाखेरि हैन पढ्दाखेरि अथवा कसैको त्यो हुन्छ नि हैन अलिकति इन्ट्रेस्ट लिएर हेर्दाखेरि चाहिँ कसको हेर्नुहुन्छ हजुर कसैको किताब पढ्नु मन लाग्छ कि कुनै इन्ट्रेस्ट एउटा हुन्छ नि आफ्नो पर्सनल इन्ट्रेस्ट हुन्छ नि हैन हजुरको पर्सनल इन्ट्रेस्ट चाहिँ कस्तो कुरामा चाहिँ हुन्छ मेरो अलि बढी पोलिटिक्समा जिन्दगीभरि मात्रै लागेर त्यसको सबै चिजको नीतिहरू सबै नीतिहरू मध्येको चाहिँ माउ नीति भनेको राजनीति हो त्यसमा त्यो राजनीति अनि त्यसको नेतृत्व त्यसको कार्यक्रम त्यसले मलाई एकदम छुन्छ हेर्छु मैले अन्तको पनि इन्टरनेसनल अहिले त कति सजिलो छ हात एउटा ल्यापटप एउटा मोबाइलै बोकेर हेर्न सकिने त्यो हेर्छु अनि त्यसले चाहिँ त्यहाँको सामाजिक जीवनमा महिलाको जीवनमा कस्तो असर पारेको छ किनकि महिला शासित पुरुष शासक जस्तो हाम्रो व्यवस्था बनेर आयो अहिले अब केही समानता भने पनि यो मनोविज्ञान छ नि यो महिला पुरुषको यो चाहिँ त मैले अहिले यसो मैले आफैले यसो हेर्दा भोग्दा कस्तो लाग्छ भने सबै चिजको समानता भयो आर्थिक समानता पुरै जातीय समानता अनि अरू सांस्कृतिक सबै ढङ्गले भयो भने पनि त्यो चिन्तनमा त अरू हजार वर्ष रहन्छ कि जस्तो लाग्छ चलिरहन्छ त्यसले घर गर्छ त्यसैसितको आफ्नै भित्र पनि एकदम आत्मचिन्तन र आत्मसङ्घर्ष त्यसपछि अन्तरसङ्घर्ष कहिलेकाहीँ त्यसले बाह्य सङ्घर्ष पनि गराउला त्यो छ जस्तो अहिले भर्खर भन्नु महिलाको भन्ने कुराले मलाई एकदमै सुन्छ इरानको अहिले भर्खरको हेर्नुहोस् त त्यो घटना हिजाबको कुरा हेर्नुहोस् त छोइहाल्छ नि त्यसले अफकोर्स हजुरले पढ्दाखेरि हैन त्यो एक हिसाबले हजुरलाई पढ्दाखेरि कस्तो लाग्छ त्यस्तो न्युज पढ्दाखेरि हजुरको मनमा के छ बडो चित्त दुख्छ हेर्नुहोस् बडो चित्त दुख्छ अझ उनीहरू त एकचोटि त के को त्यो हिपाजको कुरा होस् नि 1970s मा त पुरा ओपन जिनको प्यान्ट टी सर्ट लाएर हेर्ने देश हो नि त्यो त्यही सत्य हो नि अरू अरू प्रणाली जेसुकै कुरा होस् तर स्वतन्त्रताको कुरा त थियो नि त फेरि घुम्टोमा बस्ने ब्याक टु रुसोकै ब्याक टु नेचर भन्ने थियो नि रुसोको थ्योरी यस्तो उता जाने त्यस्तो देख्दा चाहिँ चाहे तपाईँ अफगानिस्तानको कुरा भन्नुहोस् अहिले भर्खरै त्यो इरानमा त्यो ढङ्गको यातनासहित एउटा 21 वर्षको युवतीको हत्या बेसरी चित्त दुख्छ एकजना वरिष्ठ पत्रकारसँग बसेको थिएँ कि म एकचोटि होइन एउटा बिहान ब्रेकफास्ट खाने मौका पाएको थिएँ उहाँसँग होइन अनि उहाँले मलाई सोध्नु भएको थियो कि एउटा सिम्पल प्रश्न सोध्नु भएको थियो कि होइन उहाँले मलाई होइन सन्जय यङ व्यक्तिले के खोजिरहेछ भनेर उहाँले मलाई सोध्नु भएको थियो कि हैन मलाई धेरै समय लागेन कि उत्तर दिनको लागि मैले फ्याट्टै उहाँलाई फ्याट्टै भनिहालेँ मैले एउटा शब्द थियो फ्रिडम भनेर मैले भनेको थिएँ कि उहाँलाई हैन उहाँले कस्तो किसिमको फ्रिडम भनेर मलाई सोध्नुभयो हैन अफकोर्स मैले उहाँलाई भने सबै त्यसमा कुनै पनि कस्तो किसिम भन्ने हुँदैन फ्रिडममा भन्ने लाग्छ कि मलाई चाहिँ पर्सनली हैन स्वतन्त्रता भनेको त्यसलाई कस्तो भन्ने बित्तिकै त्यसलाई फेरि त्यो एउटा बाउन्ड्रीमा हाले जस्तो अटोमेटिकली फिल भयो कि मलाई हैन अफकोर्स त्यसपछि धेरै अन्य कुरा गऱ्यौँ हामीले हैन हजुरको लागि स्वतन्त्रता फ्रिडम भनेको के हो मेरो लागि चाहिँ तपाईले भनेको कुरासित म सहमत हुन्छु तर त्यो समानतामा हुनुपर्छ मैले मेरो स्वतन्त्रता प्रयोग गरेँ भन्दा तपाईले त्यसबाट प्रभावित र उत्पीडित पनि हुनु भएन मैले मेरो स्वतन्त्रता प्रयोग गरेँ भन्दाखेरि अर्कोलाई पनि नहोस् त्यसमा समानता पनि हो स्वतन्त्रतासित सँगसँगै समानता त्यो चाहिँ फेरि केमा भनौँ सबैमा अहिले त्यो त्यो राजनीतिमा नि चाहिन्छ त्यो आर्थिकमा नि चाहिन्छ त्यो सामाजिक मूल्य मान्यतामा नि चाहिन्छ सबभन्दा ढिलो परिवर्तन हुने जो संस्कृति छ एकदम ढिलो हुन्छ संस्कृति एकदम मैले एकदम अध्ययन गर्दा ढिलो चेन्ज हुन्छ एकदम रिभोल्युसन भयो भने त त्यो कल्चर पनि अलि छिटो हुन्छ नभए पनि एकदम ढिलो हुन्छ त्यो कल्चरमा पनि परिवर्तन र समानता चाहिन्छ भन्ने मान्छे हो If you love what we are doing make sure that you subscribe and turn on notification This program is brought to you by Vyas Studios Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.